भ्रमणमा सहभागी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले प्रधानमन्त्रीको चीन भ्रमणमा आफूहरूले चिनिया लगानी भित्राउने सन्दर्भमा कुराकानी गर्ने बताउनुभयो। यो सम्झौता यही हुने भन्ने चाहिँ अब कुनै ठोस छैन। अब हामीले आफ्ना जो काउन्टर पार्टी छन् चाइनामा भएका संगठन उद्योग व्यावसायिक संगठन उनीहरूलाई भेट्ने हो र अब नेपालमा लगानी कसरी प्रवर्धन गर्न सकिन्छ अब त्यो लगानी प्रवर्धन गर्नका लागि हामीले आफ्नो तर्फबाट पहल गर्ने र केही अनुकूल मिलेमा पक्कै पनि सम्झौताहरू पनि हुन्छ व्यावसायिक क्षेत्रहरूको बिचमा। निजी क्षेत्रको जुन तपाईहरुको टोली छ तपाईहरुले चाहिँ त्यहाँको कुन पक्षसँग कोसँग भेटघाट हुन्छ अनि एउटा एफएनसीसीआई को तर्फबाट जम्मा आएकोले एफएनसीआई को एउटा काउन्टर पार्टी एसीएफआईसी एसिया पेसिफिक उनीहरूकोसँग भेट्ने हो र अर्को सीसीपीआईटीको जुन च्याम्बर छ त्यहाँको सम्बन्धमा च्याम्बर उनीहरूसँग मिटिङ भएको छ त्यसलाई प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुहुन्छ र त्यहाँ गएर उनीहरूसँग सात चेम्बर अफ कमर्स का अध्यक्ष सूरज वैद्यले चीन चेम्बर अफ कमर्स का लगानी र व्यापार आदान प्रदान का विषय में छलफल हुने बताउनुभयो। ठूलो डेलिगेसन धेरै ठूलो छ त्यो डेलिगेसन ठूलो हुँदा पनि केही महत्त्वपूर्ण कुराहरु आउँछ भन्ने हामीले विश्वास लिएका छौं। हामीले बोल्दै गइरहेका छौं कि नेपालमा लगानी वितरण गर्ने चीनले विषय विषय छ त्यो सहयोग मात्र उनीहरूले चाहिँ निश्चितमा लगानी गर्न पर्छ हामीले बुझे आधारमा नेपाल सरकारले चाहिँ निकै नै महत्त्वपूर्ण अग्रिमेन्टहरु सही गरिरहेको छ। मैले चाहिँ त्यो साथसाथमा निजी क्षेत्रको पनि केही चाहिँ राम्रो खालका प्रोजेक्ट्सको एमओयु र अग्रिमेन्ट हुने सम्भावना देखिरहेको छ। नेपाल ब्रोडकास्टिङ च्यानल प्राइभेट लिमिटेडका अध्यक्ष अनिल जोशीले चीन भ्रमणका क्रममा आर्थिक समुन्नतिका लागि चिनिया उद्योगी व्यवसायीसँग छलफल गरिने बताउनुभयो। उहाँले नेपाली मिडियामा नयाँ प्रविधि भित्राउने सन्दर्भमा पनि चिनिया व्यवसायीहरूसँग संवाद गर्ने जानकारी दिनुभयो। डेफिनेटली कुनै अब्जेक्टिभ त डेफिनेटली छ त्यसको लागि चाहिँ अब सरकारले केही एजेन्डाहरू तय गरेको छ त्यसमा त्यसै गरी इनर्जी सेक्टरहरूमा भयो ट्रान्समिसन लाइनहरूमा र पेट्रोलियम पदार्थहरू अरू आइडेन्टिफाई गरेको केही प्रोजेक्टहरू छ मोस्ट प्रोबेबली त्यसमा चाहिँ साइन हुने सम्भावना छ। एभन्युज टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज कर्णिकारले चीन भ्रमणमा निजी क्षेत्रले नयाँ लगानी मैत्री वातावरणका विषयमा छलफल हुने बताउनुभयो। यस्तो खालको चाहिँ भ्रमणहरूमा विशेष गरेर सरकार प्रमुखको काँधमाथि दायित्व राख्ने गर्छ। जब निजी क्षेत्र पनि यत्रो सहभागी भइसकेपछि निजी क्षेत्र पनि आफ्नो दायित्व हुन्छ उसले नेपालको आर्थिक विकासका लागि लगानी भित्राउनुको लागि जुन वातावरण भएन भन्ने कुरा छ नि वातावरण बनाउने जिम्मेवारी निजी क्षेत्र पनि हो। त्यो हुनाले यो भ्रमणबाट जुन निजी क्षेत्रको एउटा ठुलो टोली पनि छ यसमा पक्कै पनि नेपालको सामाजिक आर्थिक विकासका लागि केही चिनिया लगानीहरूको ठोस पहल चाहिँ हुनुपर्छ र हुन्छ भन्ने कुरा अपेक्षामा राख्दछु र यसबाट चाहिँ कमसेकम रोजगारी अभिवृद्धि आर्थिक विकास समग्र रूपमा अर्थतन्त्रको चाहिँ अभिवृद्धिका लागि काम गर्नुपर्छ। हिमालय टेलिभिजनका अध्यक्ष ललित अग्रवालले चिनिया लगानी नेपाल भित्राउने पहल गरिने जानकारी दिनुभयो। नेपाल भयो अब जस्तै दुईटी छिमेकीसँग राम्रो सम्बन्ध हुनुपर्छ र चीनबाट बेसिकली लगानी हुनुपर्छ भन्ने कन्सेप्ट नै हाम्रो हो। अब यहाँ इन्डस्ट्रीहरू अलिकति थप्नु पऱ्यो हाइड्रो भयो होइन अब मेन हाम्रो फोकस चाहिँ त्यही हुन्छ कि जसरी हुन् चाइनाले चाहिँ चीनबाट राम्रो लगानी होस् र राम्रा प्रोजेक्टहरू बनोस् भन्ने नै सम्बन्धमा हामी जान पुगेका छौँ। र अर्को भनेको हाइड्रो पावर मेजर चाहिँ हाइड्रो पावर पनि अब अलिकति लार्ज स्केलमा हुन पाइयो भने त्यसले राम्रो सहयोग गर्छ भन्ने कन्सेप्ट पनि हामी र बाँकी चाहिँ फास्ट ट्रेकहरू भए एयरपोर्टहरू इन्टरनेसनल एयरपोर्टहरू त्यो विषयमा पनि केही कुराकानी हुन्छ कि जस्तो हामीलाई विश्वास छ। उद्योगी व्यवसायीको टोलीमा सतीश कुमार मोर चंडीराज ढकाल रविभक्त श्रेष्ठ चंद्रप्रसाद ढकाल र आङ शेर्पा छन्। त्यसैगरी ज्ञानेन्द्रलाल प्रधान ज्योत्सना श्रेष्ठ बसंत मिश्र लोकमान्य गोल्सा राजेश काजी श्रेष्ठ त्रिभुवन तुलाधर तुरेशमान प्रधान अशोक शमशेर राणा र प्रसिद्ध बहादुर पांडे लगायत व्यवसायी रहेका छन्।